always with you. तिहारमा खेलिने देउसी भैलो यस वर्ष दाङमा खेल्न रोक लगाइएको स्थानीय प्रशासनको भनाई। अत्यावश्यक काममा बाहेक जथाभावी भिडभाड नगर्न आग्रह। न्यायपालिकामा हुने विकृति विसङ्गति अनियमितता रोकथामका लागि तुलसीपुरमा सुझाव सङ्कलन। दाङको राप्ती गाउँपालिकामा 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई विभिन्न सामग्री सहयोग। दाङमा आइसियु बेडको विस्तारमा ढिलाइ। देउखुरी आइसोलेसन सेन्टर पनि आगामी मङ्सिर 1 गतेबाट बन्द हुने। देउखुरीका 4वटै स्थानीय तहले अब आफ्नो पालिकामा आइसोलेसन सेन्टर सञ्चालन गर्ने। सल्यानको श्रीनगर बजार र अर्घाखाँचीको जिल्ला अस्पताल कोरोनाका कारण एक साताका लागि बन्द। अदालतले दण्ड सजाय बापत सुनाएको 14.5 अरब रुपियाँ उठाउन बाँकी। जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिका रूपमा निर्वाचित। आउँदो जनवरी 20मा राष्ट्रपतिको कार्यभार सम्हाल्ने। भारतको बिहार राज्यमा भएको विधानसभाको निर्वाचनमा तेजस्वी यादव नेतृत्वको गठबन्धनले बहुमत ल्याउने प्रक्षेपण। र प्रथम परिवर्तन भर्चुअल टेक्वान्डो आइटिएफ राष्ट्रिय खुल्ला प्याटर्न प्रतियोगिता पुस दोस्रो साताबाट हुने। आइपिएल T20 क्रिकेटको दोस्रो क्वालिफायरमा आज दिल्ली र सनराइजर्स बीच फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गडुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोनाका कारण विदेशमा अल्पत्र परेका नेपालीहरूको उद्धार सकिएकाले उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको सम्बन्धी विशेष समाचार। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूको उद्धार सकिएकाले उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको छ। अहिलेसम्म 1,36,216 जनाको उद्धार गरी स्वदेश फर्काएको भन्दै सीसीएमसीले उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको हो। विभिन्न देशमा रहेका नेपाली कूटनीतिक नियोगहरूले लगभग उद्धारको काम सकिएको जानकारी गराएपछि उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गर्ने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जानकारी गराउनु भएको छ। सीसीएमसीले कुनै देशबाट पुनः उद्धार गरी ल्याउनु पर्ने अवस्थामा नियमित उडानबाट नै ल्याउने व्यवस्था मिलाउनु पर्ने निर्णय गरेको छ। यसैगरी सीमा नाका हुँदै नेपाल भित्रिन 13वटा प्रवेश बिन्दु रहेकोमा बैतडीको झुलाघाट नाका पुनः शुरू गर्ने निर्णय पनि भएको छ। यसैगरी केबल कार, जंगल सफारी, साहसिक पर्यटनका क्षेत्र खुला गर्न पनि सरकारलाई सिफारिस गरिएको उहाँले बताउनु भएको छ। होम आइसोलेसनमा रहेका कोरोना संक्रमितको संख्या धेरै रहेको अवस्थामा स्वास्थ्य परामर्शका लागि स्थानीय तहका वडाहरूबाट स्वास्थ्य कर्मीहरूले परामर्श सेवा दिन अनुरोध गर्ने निर्णय पनि सीसीएमसीले गरेको छ। यसैगरी कूटनीतिक नियोगका कर्मचारीका परिवारलाई पनि नेपाल आउन दिने निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गरिएको छ। नेपालीहरूको दोस्रो महान पर्व तिहारका अवसरमा खेलिँदै आएको देउसी भैलो यस वर्ष दाङमा खेल्न नपाइने भएको छ। विश्वभर महामारीको रूपमा फैलेको कोरोना भाइरस दाङको समुदाय स्तरमा फैलेको तथा अझै संक्रमण बढ्ने भन्दै जिल्ला प्रशासन कार्यालय दाङले चाडपर्वको अवसर पारेर भिडभाड नगर्न तथा तिहारको बेला देउसी भैलो नखेल्न आग्रह गरेको छ। प्रशासनले सक्रिय संक्रमित बढी भएर समुदायमा फैलेको केही वडामा लकडाउन गर्ने, निषेधाज्ञा लगाउने र तिहारका अवसरमा खेलिने देउसी भैलोमा पुनः रोक लगाउने तथा अत्यावश्यक काममा बाहेक जथाभावी भिडभाड नगर्न आग्रह गरेको छ। दाङका प्रमुख जिल्लाधिकारी जयनारायण आचार्यले कोरोना रोकथाममा आवश्यक परेको ठाउँमा निषेधाज्ञा लागू गरिने बताउनु भएको छ। यस्तै
देउसी भैलो खेल्दा भिडभाड हुने भएकाले जिल्लाभर देउसी भैलो खेल्न रोक लगाएको जानकारी पनि दिनुभएको छ। समुदायमा कोरोना फैलिएको क्षेत्रमा लकडाउन र अन्य स्थानमा भिडभाड बढी हुन सक्ने भन्दै देउसी भैलो खेल्न रोक लगाएको हो। दाङ बजार क्षेत्रका बैंक तथा वित्तीय संस्था पनि स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर सञ्चालन गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय दाङ र जिल्ला स्वास्थ्य कार्यालय दाङले संक्रमण जोखिम भएका स्थानमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेका छन्, तर अत्यावश्यक सेवा भने सञ्चालनमा रहने कार्यालयले जनाएको छ। त्यस्तै जिल्लाका 10वटै स्थानीय तहमा सम्पूर्ण सुरक्षा निकायले गस्ती गर्ने र केही अराजक गतिविधि गरेको पाएमा कानून अनुसार कारबाही गर्ने जिल्ला प्रहरी कार्यालय दाङले बताएको छ। न्यायपालिकामा हुने विकृति, विसंगति, अनियमितता तथा बिचौलियाबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि भन्दै तुलसीपुरमा आज सुझाव संकलन गरिएको छ। सो अवसरमा सहभागीले बार र बेन्च बीच हुने हिमचिमले न्याय सम्पादनमा प्रभाव पार्न सक्ने तर्फ विशेष सचेतता अपनाउनु भन्दै मुद्दाको प्रारम्भिक चरणदेखि अन्तिम किराना नलाग्दासम्म कानून व्यवसायले मनोमानी ढंगले रकम असुल्ने भएकाले यसको पनि मापदण्ड तोक्नुपर्ने विचार व्यक्त गरेका छन्। सामाजिक चासो र सरकारका विषयमा झनै पटक पटक पेशी सर्ने गुनासो आउने गरेको भन्दै उनीहरूले न्याय सम्पादन गर्दा हरेक कुरालाई गम्भीरताका साथ ध्यान दिनुपर्नेमा जोड़ दिएका छन्। अदालतमा नागरिकहरूको विश्वसनीयता र सहज पहुँच हुन नसक्नु नै ढिला सुस्ती र भ्रष्टाचारको प्रमुख कारक तत्व रहेको उनीहरूको टिप्पणी छ। सामान्य नागरिकलाई न्यायपालिकामाथि भरोसा जगाउनकै लागि अध्ययन गर्न गठित समितिले 7वटै प्रदेशमा पुगेर सुझाव संकलन गरेको समितिका संयोजक हरिकृष्ण कार्कीले जानकारी गराउनुभयो। साङ्गोपाङ्गो कुरा आउँदा निष्कर्षमा पुग्न नसकिने बताउँदै संयोजक कार्कीले ठोस रूपमा न्यायाधीश वा बिचौलियाको नाम नभने पनि मुद्दाको प्रकृति मात्रै भने पनि धेरै आधार हुने बताउनु भएको छ। न्यायपालिकामा हुने विकृति, विसंगति, अनियमितता तथा बिचौलियाबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने प्रभावकारी उपायहरूको सम्बन्धमा विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका न्यायाधीश कार्कीको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन गरिएको थियो। गत असोज 8 गतेदेखि काम शुरू भएको सो समितिको म्याद कार्तिक 25 गते सकिन लागेको छ। राप्ती प्राविधिक शिक्षालयलाई व्यवस्थापन गर्ने विषयमा कुनै बाधा नपुर्याउन आफ्ना पार्टीका कार्यकर्तालाई जनता समाजवादी पार्टी नेपाल राप्ती गाउँपालिकाले व्हिप जारी गरेको छ। पार्टीका राप्ती गाउँपालिकाका अध्यक्ष गिरबहादुर जीएमको अध्यक्षता एवं पार्टीका संघीय परिषद सदस्य तथा दाङ जिल्ला अध्यक्ष होम प्रसाद शर्माको प्रमुख आतिथ्यतामा आज भालुबाङमा बसेको बैठकले राप्ती प्राविधिक शिक्षालय व्यवस्थापन र प्रदेशसभा सञ्चालनका लागि कुनै किसिमको असहयोग वा बाधा नपुर्याउन पार्टीले आफ्ना कार्यकर्तालाई व्हिप जारी गरेको हो। बैठकले शिक्षालय व्यवस्थापनका विषयमा राप्ती गाउँपालिकाले मसुरियामा आयोजना गरेको सर्वदलीय सर्वपक्षीय बैठकबाट सिटिभिटीले छनौट गरेको उपयुक्त स्थानमा विद्यार्थीहरूलाई असर नपर्ने गरी विवाद रहित रूपमा शिक्षालय स्थानान्तरण गर्ने राजनीतिक दल र संघ संस्था बीच भएको साझा सहमतिलाई स्वागत तथा समर्थन जनाउँदै शिक्षालयमा प्रदेश सभा सञ्चालन र हिउँदे अधिवेशन गर्न पूर्ण रूपले सहयोग गर्ने निर्णय गरेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको त्रिसिद्धेश्वरी मन्दिरमा भएको दान पेटिका तोडेर नगद चोरी गरी मन्दिरमा भएका बाघका मूर्तिमा तोडफोड भएको घटनाप्रति विश्व हिन्दू युवा संघले आफ्नो गम्भीर ध्यानकर्षण भएको जनाएको छ। विगत केही समय अगाडि पनि मन्दिरका पुजारीहरूको हत्या गर्ने, मन्दिर आगो लगाउने जस्ता घटनामा संलग्न अपराधीलाई सरकारले नै उन्मुक्ति दिएको कारण दाङमा यस्तो गृहीत कार्य भएको ठहर विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। संघले मन्दिरको दान पेटिका चोरी र मन्दिरमा रहेको बाघको मूर्ति तोडफोड गर्नेलाई छिटोभन्दा छिटो नियन्त्रणमा लिई आवश्यक कार्यवाही गरी तत्काल कानूनी कठघर्यामा उभ्याउन समेत माग पनि गरेको अध्यक्ष दिनेश जंग शाहले आज विज्ञप्ति जारी गरी उल्लेख गर्नुभएको छ। दाङको राप्ती गाउँपालिकामा 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई विभिन्न सामग्री सहयोग गरिएको छ। राप्ती गाउँपालिका तथा लुम्बिनी प्रदेश मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको समन्वयमा पालिकाका 9वटै वडाका 314 बढी ज्येष्ठ नागरिकलाई थर्मस र लाइट उपलब्ध गराइएको गाउँपालिकाले जनाएको छ। आज देखि उक्त सामग्री वितरण शुरू गरेको र आगामी शुक्रबारसम्म सम्पूर्ण 80 वर्ष माथिका ज्येष्ठ नागरिकको हात-हातमा थर्मस र लाइट उपलब्ध गराइने राप्ती गाउँपालिकाका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख जीवन कुमारी जीसीले जानकारी दिनुभएको छ।
आज वडा नम्बर 1, 2 र 3 मा गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, वडाध्यक्ष जगत बहादुर थापा, तारा बहादुर डीसी लगायतको सहभागितामा ज्येष्ठ नागरिकहरूलाई सहयोगी सामग्री उपलब्ध गराइएको हो। दाङमा आइसियु बेडको विस्तारमा अझै पनि समस्या देखिएको छ। दोस्रो चरणको कोरोना भाइरस संक्रमणले मानिसलाई फोक्सोसँग सम्बन्धित बढ़ी समस्या देखिने र त्यस खालको लक्षण देखिने आइसियु वा भेन्टिलेटरमा राख्नुपर्ने अवस्था भए पनि आइसियु बेड विस्तारको काम अझै पनि प्रभावकारी रूपमा अघि बढ्न सकिरहेको छैन। स्वास्थ्य कर्मीहरूले पर्याप्त मात्रामा भेन्टिलेटर र आइसियुको व्यवस्था गरिनुपर्ने सुझाव दिइरहेका भए पनि स्थानीय सरकारले खासै चासो दिन नसकेको देखिएको छ। दाङको कोरोना विशेष अस्पतालमा 5 वटा भेन्टिलेटर र 5 वटा आइसियु, दङ्गी शरण गाउँपालिकाको श्रेगाउँ स्वास्थ्य कार्यालयमा 5 वटा आइसियु र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 वटा आइसियु बेड रहे पनि सञ्चालनमा केही समस्या अझै पनि देखिएको छ। दाङमा हालसम्म 19 जनाको कोरोनाका कारण अहिलेसम्म मृत्यु भइसकेको छ। तीमध्ये भेन्टिलेटरको अभावमै जिल्ला बाहिर भर्ना गरिएका कोरोना संक्रमितको ज्यान गएको हो। जिल्लामा 2449 जना कोरोना संक्रमित निको हुनेको संख्यामा 1981 छ। सक्रिय संक्रमितको संख्या 449 रहेकोमा अहिलेसम्म अधिकांशलाई भेन्टिलेटर र आइसियुमा राख्नुपर्ने भए पनि स्थानीय सरकार अन्तर्गत त्यो व्यवस्थापन गर्नुपर्ने भए पनि अहिले पनि हुन सकिरहेको छैन। राप्ती गाउँपालिकाको राप्ती प्राविधिक शिक्षालयमा सञ्चालनमा रहेको एकमात्र कोरोना विशेष देउखरी आइसोलेसन सेन्टर पनि आगामी मङ्सिर 1 गतेबाट बन्द हुने भएको छ। हालसम्म 4 पालिकामा 255 जना कोरोना संक्रमितलाई आइसोलेट गरी 246 जनालाई डिस्चार्ज गर्दै हाल 9 जना मात्र रहेको आइसोलेसन सेन्टर बन्द हुने भएको हो। राप्ती प्राविधिक शिक्षालय राप्ती गाउँपालिकाको मौरीघाट दाङमा रहेको कोरोना विशेष देउखरी आइसोलेसन सेन्टर रहेको भवन प्रदेश सभाको हिउँदे अधिवेशन तयारीको लागि आवश्यक पर्ने भएकोले चारवटै स्थानीय तहले आफ्नो पालिकामा आइसोलेसन सेन्टर सञ्चालन गर्ने गरी कोरोना विशेष देउखरी आइसोलेसन सेन्टर बन्द गर्ने निर्णय गरिएको हो। कोरोना विशेष देउखरी आइसोलेसन केन्द्रका सञ्चालन तदर्थ समितिका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा बसेको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य, लमही नगरपालिकाका उपाध्यक्ष देवका बेलबासे, गढवार र राजपुर गाउँपालिकाहरूका अध्यक्ष सहजराम यादव, लोकराज केसी, लेफ्टिनेन्ट कर्णेल विजय बस्नेत लगायतको उपस्थिति बैठकमा सो निर्णय गरेको हो। राप्ती गाउँपालिका, लमही नगरपालिका, गढवार र राजपुर गाउँपालिकाहरूले संयुक्त लगानीमा सञ्चालनमा रहेको कोरोना विशेष देउखरी आइसोलेसन सेन्टर सञ्चालनार्थ लागेको खर्च विवरण आइसोलेसन सेन्टर बन्द गरेपछि चारवटै स्थानीय तहको उपस्थितिमा सार्वजनिक गर्ने र सोको व्यवहार 4 पालिकाले वहन गर्ने निर्णय समेत गरिएको छ। दाङमा कोरोनाबाट मृत्यु हुनेको संख्या 19 पुगेको छ। हिजो तुलसीपुरका 2 जना र घोराहीका गरी 1 जनाको अस्ति पनि कोरोनाबाट मृत्यु भएको थियो। दाङमा अहिलेसम्म 450 सक्रिय संक्रमित छन्। स्वास्थ्य कार्यालय दाङका कोरोना फोकल पर्सन कमल चन्दका अनुसार सक्रिय संक्रमित मध्ये 381 जना होम आइसोलेसनमा उपचाररत छन् भने 68 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हालसम्म जिल्लामा 2449 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा 1981 जना कोरोना मुक्त भइसकेको स्वास्थ्य कार्यालय दाङले जानकारी गराएको छ। उता बाँकीको नेपालगञ्ज स्थित भेरी अस्पतालमा गरेको परीक्षणमा दाङका 2 जना सहित 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अस्पतालले जारी गरेको सूचनामा दाङका कोरोना पुष्टि हुनेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 की 75 वर्षीय 1 र गढुवा गाउँपालिका वडा नम्बर 9 की 57 वर्षीय 1 महिला गरी 2 जना रहनु भएको छ। यस्तै अन्य कोरोना पुष्टि हुनेमा बाँकेका 8 जना र बर्दियाका 2 जना रहनु भएको छ। बितेको 24 घण्टामा 62 जनाको पीसीआर विधिद्वारा परीक्षण गर्दा 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। सल्यानको श्रीनगर बजार एक साताका लागि बन्द भएको छ। स्थानीय एक व्यक्तिको कोरोना संक्रमणका कारण मृत्यु भएपछि श्रीनगर बजार एक साताका लागि बन्द भएको शारदा नगरपालिका वडा नम्बर 1 ले आज एक विज्ञप्ति जारी जानकारी गराएको छ। आज
देखि कार्तिक 29 गतेसम्म शान्तिनगर, श्रीनगर, शीतलपाटीदेखि बेलघारीसम्म बन्द गरिएको वडाध्यक्ष नवराज बुढाथोकीले जानकारी गराउनु भएको छ। सो अवधिमा अत्यावश्यक सामान खरिदको लागि भने स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी बिहान 6 देखि 10 बजेसम्म पसल तथा बैंकहरू सञ्चालन गर्न सकिने उहाँले बताउनु भएको छ। यस्तै 7 चिकित्सक सहित 17 स्वास्थ्यकर्मीमा लक्षण सहितको कोरोना संक्रमण देखिएपछि अर्घाखाँची जिल्ला अस्पताल बन्द भएको छ। अस्पतालका प्रमुख चिकित्सक डाक्टर कपिल गौतम सहित 7 चिकित्सक र 10 स्वास्थ्यकर्मीमा लक्षण कोरोना देखिएपछि प्रसूति र अत्यावश्यक बाहेक सम्पूर्ण सेवा बन्द गरिएको छ। उपचारमा अहोरात्र खटेका चिकित्सक लगायत स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएपछि अर्को सूचना जारी नहुँदासम्म अस्पतालका सबै सेवा बन्द गरेको अस्पतालका प्रमुख डाक्टर गौतमले बताउनु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर थप 2817 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा मुलुकभर 2817 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी गराउनु भएको छ। पछिल्लो 24 घण्टामा 12311 जनाको आरटीपीसीआर परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2812 जना उपचारपछि निको भई डिस्चार्ज भएका छन्। अहिलेसम्म उपचारपछि निको भई डिस्चार्ज हुनेको संख्या 1,57,926 पुगेको छ। देशभर अब सक्रिय संक्रमितको संख्या 35,419 छ। तीमध्ये अधिकांश होम आइसोलेसनमा उपचार गराइरहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 21 संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1108 पुगेको छ। स्याङ्जामा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 4 जना घाइते हुनु भएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार भिरकोट नगरपालिका 5 मा जीप दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका 1 जनाको पोखरा स्थित मणिपाल अस्पतालमा उपचारको क्रममा निधन भएको हो भने 4 जना घाइतेको उपचार भइरहेको छ। भिरकोट नगरपालिकाको बैरघारी फाँटदेखि पकान, धान र पराल बोकेर जाँदै गरेको लु 2 च 2696 नम्बरको जीप आज बिहान नगरपालिका 5 स्थित हरखोदीमा अनियन्त्रित भई दुर्घटना भएको हो। मृतक सोही ठाउँका 17 वर्षे असीम सेन रहेको प्रहरीले बताएको छ। सर्वोच्च अदालतले दण्ड सजाय बापत सुनाएको 14.5 अर्ब रुपैयाँ उठाउन बाँकी रहेको देखिएको छ। फैसला कानून निर्देशनालयका अनुसार हालसम्म 14 अर्ब 47 करोड 72 लाख 96 हजार 902 रुपियाँ उठ्न बाँकी छ। आर्थिक वर्ष 76-77 मा उच्च अदालतहरूले 2 अर्ब 51 करोड 46 लाख 36 हजार 79 रुपियाँ भने असुल गरेका छन्। यस्तै कैद सजायतर्फ 1,06,204 वर्ष 5 महिना 1 दिन असुल गर्न बाँकी रहेको छ। पछिल्लो आर्थिक वर्षमा 38,401 वर्ष 7 महिना 11 दिन कैद सजाय भुक्तान भएको फैसला कानून निर्देशनालयको तथ्याङ्कले उल्लेख गरेको छ। 1552 विदेशीबाट फैसला कानून गराउन बाँकी रहेको पाइएको छ। फैसला कानून निर्देशनालयका अनुसार 6 वटा उच्च अदालतबाट भएका फैसला कानून हुन अझै पनि बाँकी छ। विभिन्न मुद्दामा जोडिएका विदेशीहरूलाई अदालतले सजाय सुनाएको थियो। सबैभन्दा धेरै उच्च अदालत विराटनगरले 450 विदेशी नागरिकलाई गरेको दण्ड जरिवाना कानून हुनै बाँकी छ। उच्च अदालत जनकपुरले गरेको दण्ड जरिवाना 347 विदेशीबाट असुल हुन बाँकी छ भने उच्च अदालत पाटनले 391, उच्च अदालत पोखराले 47, उच्च अदालत तुलसीपुरले 268, उच्च अदालत दिपायलले 49 विदेशी नागरिकबाट असुल हुन बाँकी छ। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाभित्र विवाद चुलेका बेला प्रधानमन्त्री केपी शर्मा ओली समूहले काठमाडौँमा जिल्ला भेला आयोजना गरेको छ। मदन भण्डारी फाउन्डेसनको ब्यानरमा काठमाडौँको वसुन्धरा पार्टी प्यालेसमा भएको कार्यक्रममा उपप्रधानमन्त्री ईश्वर पोखरेल, संघीय मन्त्री कृष्णगोपाल श्रेष्ठ, प्रदेश मन्त्री रामेश्वर फुया लगायतका नेताहरू उपस्थित रहेको बताइएको छ। कार्यक्रमको सार जबसको पक्षमा बहस चलाउनु रहेको जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य कृष्ण राईले बताउनु भएको छ। भेलालाई सम्बोधन गर्दै नेता पोखरेलले ओली निकट जिल्ला सदस्यलाई पार्टीले हालका लागि स्थगित गरेको राजनीतिक कार्यदिशा जनताको बहुदलीय जनवादका पक्षमा माहौल सृजना गर्न निर्देशन दिएका थिए। काठमाडौँ जिल्लामा सदस्यता एकीकृत गर्नेदेखि संगठनात्मक कामहरू कुनै पनि अघि बढ्न सकेका छैनन्। नगर कमिटिहरू पनि गठन भइसकेका छैनन्। बनेका कमिटिहरूले पनि पूर्णता पाइसकेका छैनन्। स्थानीय कमिटी बैठकले नेताका नाममा खोलेका प्रतिष्ठानबाट कुनै पनि गतिविधि नगर्न
समान्तर पार्टी काम नगर्न निर्देशन दिए पनि फाउन्डेसनले क्रियाकलाप जारी राखेको छ। कार्तिक 19 गते ओली पक्षले प्रदेश नम्बर 1 को भेला राखेपछि नेकपा भित्रको विवाद झनै उत्कर्षमा पुगेको छ। राष्ट्रिय जनमोर्चाले आगामी चैत्र अन्तिम साता पार्टीको चौथो राष्ट्रिय सम्मेलन गर्ने भएको छ। बुटवलमा सम्पन्न जनमोर्चाको बैठकले पार्टीको चौथो राष्ट्रिय सम्मेलन आगामी कार्तिक 24 देखि 26 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको हो। बैठकले कोरोना महामारीलाई दृष्टिगत गरी आवश्यक स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सम्मेलन आयोजना गर्ने निर्णय गरेको छ। बैठकले आसन्न चौथो महाधिवेशनका लागि जिल्ला र प्रदेश समितिबाट सम्मेलनमा भाग लिन जाने प्रतिनिधिको संख्या पनि निर्धारण गरेको छ। पार्टीको तेस्रो सम्मेलनबाट निर्वाचित वर्तमान केन्द्रीय कार्य समितिको समयावधि आगामी फागुनमा सकिन लागेको छ। यस्तै बैठकले संघीयता र सरकारका गलत काम विरूद्ध आगामी मंसिर 14 गते देशव्यापी विरोध कार्यक्रम गर्ने जनाएको छ। संघीयताले मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौमिकतालाई कमजोर पार्दै क्षेत्रीय द्वन्द्वलाई बढ़ावा दिएको बैठकले निष्कर्ष पनि निकालेको छ। इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राष्ट्रपति चुनावमा जो बाइडेन विजयी हुनुभएको छ। औपचारिक घोषणा हुन बाँकी भए पनि उहाँ विजयी भइसक्नु भएको छ। जीसँगै जो बाइडेनले अमेरिकाको 46औं राष्ट्रपति बन्नुहुनेछ। वर्तमान राष्ट्रपति ट्रम्पलाई 59 इलेक्ट्रोल मतले पछि पार्दै बाइडेनले आफ्नो जित पक्का गर्नुभएको हो। बाइडेनले व्हाइट हाउससम्म पुग्नका लागि आवश्यक 270 इलेक्ट्रोल भोट पार गर्नुभएको छ। महत्वपूर्ण मानेको पेन्सिल्भेनिया राज्यमा जित हात पारेसँगै बाइडेनले 273 इलेक्ट्रोल भोट प्राप्त गर्नुभएको छ। ट्रम्पले भने 214 इलेक्ट्रोल भोट पाउनु भएको छ। 77 वर्षीय बाइडेनले अमेरिकी राष्ट्रपति पदको लागि योभन्दा पहिले पनि सन् 1988 र 2008 गरी 2 पटक चुनाव लडिसक्नु भएको छ। साथै बाइडेन पूर्व राष्ट्रपति बाराक ओबामाको 2वटै राष्ट्रपति कालमा उपराष्ट्रपति रहिसक्नु भएको छ। बाइडेन तेस्रो पटकको प्रयासमा राष्ट्रपतिमा चुनिनु भएको हो। अमेरिकाको इतिहासमा बाइडेनले सबैभन्दा धेरै मत पाएर राष्ट्रपतिमा निर्वाचित हुने व्यक्ति पनि बन्न सफल हुनुभएको छ। 7 करोड 45 लाख भन्दा बढी अमेरिकाले बाइडेनको पक्षमा मत दिएका छन्। बाइडेन बाराक ओबामाका नजिकका मित्र पनि मानिनुहुन्छ। बाइडेन अमेरिकालाई 46औं राष्ट्रपति बन्ने पक्का भएसँगै भारत, फ्रान्स लगायतका देशले बधाई दिएका छन्। बाइडेनले आउँदो जनवरी 20 मा राष्ट्रपतिको कार्यभार सम्हाल्नुहुनेछ। भारतको बिहार राज्यमा भएको विधानसभाको निर्वाचनमा तेजस्वी यादव नेतृत्वको गठबन्धनले बहुमत ल्याउने प्रक्षेपण भएको छ। बिहारमा निर्वाचनपछि गरिएका सर्वेक्षणहरूले पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवका छोरा तेजस्वी नेतृत्वको गठबन्धनले बहुमत ल्याउने प्रक्षेपण भएको हो। यदि प्रक्षेपण मेल खाएमा बिहारमा 3 कार्यकालदेखि सत्ताको बागडोर सम्हालिरहनुभएका वर्तमान मुख्यमन्त्री नीतीश कुमार र प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी गठबन्धनलाई ठूलो धक्का लाग्ने हुनेछ। शनिबार तेस्रो चरणको विधानसभा निर्वाचन सम्पन्न भएको बिहार निर्वाचनको अन्तिम परिणाम भने मंगलबार घोषणा हुने जनाइएको छ। एनडीटीभीले तेजस्वी नेतृत्वको विपक्षी गठबन्धनले 243 मध्ये 128 सीटमा बहुमत सहित सीट हासिल गर्ने र एनडीए गठबन्धनले 79 सीट ल्याउने प्रक्षेपण गरेको छ भने चिराग पासवान नेतृत्वको लोक जनशक्ति पार्टी एलजेपीले 6 सीट ल्याउने भएको छ। द इंडिया टुडे एक्सिज माई इन्डिया पोलले महागठबन्धनले 139 र नीतिश बीजेपी गठबन्धनले 69 देखि 91 सीट ल्याउने र एलजेपीले 3 देखि 5 सीट ल्याउने प्रक्षेपण भएको छ। उता टाइम्स नाउ सी भोटर एनडीएले 116 र विपक्षी गठबन्धनले 120 सीट जित्ने प्रक्षेपण गरेको छ। चिरागको पार्टीले 1 सीट जित्ने अनुमान छ। रिपब्लिक टिभीले यादव नेतृत्वको गठबन्धनले 118 देखि 138 सीट पाउने र एनडीएले 91 देखि 117 सीट ल्याउने जनाएको छ। चिरागको पार्टीले 5 देखि 8 सीट ल्याउन सक्ने उसको आकलन छ। भाजपा जेडीयूको सत्तारूढ़ गठबन्धनलाई चुनौती दिन तेजस्वी नेतृत्वको आरजेडी, कांग्रेस आई र वामपन्थी पार्टीले महागठबन्धन बनाएर चुनाव लडेका हुन्। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। प्रथम परिवर्तन भर्चुअल टेक्वान्डो आइटिएफ राष्ट्रिय खुल्ला प्याटर्न प्रतियोगिता हुने भएको छ। खेलकुद क्षेत्रको विकाससँगै खेलाड़ीहरूको आत्मबल बढाउने उद्देश्यले रोल्पा आइटिएफ टेक्वान्डो संघले नेपाल अन्तर्राष्ट्रिय टेक्वान्डो महासंघको सहकार्यमा प्रथम परिवर्तन भर्चुअल टेक्वान्डो आइटिएफ राष्ट्रिय खुल्ला प्याटर्न प्रतियोगिता 2077 गर्न थालेको हो। अनलाइनका माध्यमबाट हुने प्रतियोगिता पुस 11 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने रोल्पा आइटिएफ टेक्वान्डो संघका जिल्ला अध्यक्ष
विक्रम बाठा मगरले जानकारी दिनुभएको छ। कोरोना भाइरसको महामारीका कारण बदलिएको समयमा क्षेत्रको निरन्तरतासँगै खेलाडीहरूलाई हौसला बढाउने उद्देश्यले प्रविधिको प्रयोग गर्दै राष्ट्रिय प्रतियोगिताको आयोजना गरेको कार्यक्रम संयोजक समेत रहनुभएका बाठा मगरले जानकारी दिनुभएको छ। प्रतियोगितामा देशभरका खेलाडीहरूले भाग लिनेछन्। नेपालमा टेक्वान्डो खेलाडीलाई व्यावसायिकतातर्फ अगाडि बढाउनका लागि रोल्पा आइट्याक टेक्वान्डो संघले विभिन्न प्रतियोगिताहरू गर्दै आएको छ। प्रतियोगिताका लागि नेपाल अन्तर्राष्ट्रिय टेक्वान्डो महासंघबाट समेत अनुमति प्राप्त गरिसकेको आयोजकले बताएको छ। र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटको दोस्रो क्वालिफायरमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुन लागेको छ। फाइनल पुग्न दिल्ली र हैदराबाद बीचको खेल अबुधाबीमा हुनेछ। नेपाली समयअनुसार बेलुकी 7:45 बजेबाट प्रतियोगिता शुरू हुने भएको छ। शेख जायद क्रिकेट स्टेडियममा दिल्ली र हैदराबाद जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदानमा उत्रदैछन्। यस खेलको विजेता फाइनलमा प्रवेश गर्नेछ भने फाइनलमा मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्ने। यस खेलमा पराजित हुने टिम सिधै बाहिरिनेछ। त्यसैले दुवै टिम बीचको खेल निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। दिल्ली पहिलो क्वालिफायरमा मुम्बईसँग 57 रनले पराजित भएको थियो, तर आइपीएलको नियमअनुसार दिल्लीले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको छ। श्रेयस अय्यरको कप्तानीमा रहेको दिल्ली हैदराबादलाई हराउँदै पुनः मुम्बईसँगको भेट पक्का गर्ने लक्ष्यका साथ आज मैदानमा उत्रदैछ भने हैदराबादले भने एलिमिनेटरमा रोयल च्यालेन्जर बंगलोरलाई 6 विकेटले पराजित गर्दै क्वालिफायरमा स्थान पक्का गरेको हो। डेभिड वार्नरको कप्तानीमा रहेको हैदराबाद पनि दिल्लीलाई हराएर फाइनलमा मुम्बईसँग भेट पक्का गर्न चाहन्छ। आजको विजेताले डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्ससँग पर्सि फाइनल खेल खेल्नेछ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। तिहारमा खेलिने देउसी भैलो यस वर्ष दाङमा खेल्न रोक लगाएको स्थानीय प्रशासनको भनाई। अत्यावश्यक काम बाहेक जथाभावी भीड़भाड़ नगर्न आग्रह। न्यायपालिकामा हुने विकृति विसंगति अनियमितता रोकथामका लागि तुलसीपुरमा सुझाव संकलन। दाङको राप्ती गाउँपालिकामा 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई विभिन्न सामग्री सहयोग। दाङमा आइसियु बेडको विस्तारमा ढिलाइ। देउखरी आइसोलेसन सेन्टर पनि आगामी मङ्सिर 1 गतेबाट बन्द हुने। देउखरीका 4वटै स्थानीय तहले आफ्नो पालिकामा आइसोलेसन सेन्टर सञ्चालन गर्ने। सल्यानको श्रीनगर बजार र अर्घाखाँचीको जिल्ला अस्पताल कोरोनाका कारण एक साताका लागि बन्द। अदालतले दण्ड सजाय बापत सुनाएको 14.5 अर्ब रुपैयाँ उठाउनै बाँकी। जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिका रूपमा निर्वाचित। आउँदो जनवरी 20मा राष्ट्रपतिको कार्यभार सम्हाल्ने। भारतको बिहार राज्यमा भएको विधानसभाको निर्वाचनमा तेजस्वी यादव नेतृत्वको गठबन्धनले बहुमत ल्याउने प्रक्षेपण। र प्रथम परिवर्तन भर्चुअल ताइक्वान्डो आइपिएफ राष्ट्रिय खुला प्याटर्न प्रतियोगिता पुस दोस्रो सातामा हुने। आइपीएल टी20 क्रिकेटको दोस्रो क्वालिफायरमा आज दिल्ली र सनराइजर्स बीच फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुँदै। अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छु। नमस्कार।